क्यों यो काङ्ग्रेस र एमाले मिलियो छ अरे त्यही सुनिन्छ मन्त्री बनिरहे भनेर सुनिन्छ मैले आलोचना गरेको होइन धेरै राम्रा छन् तर काङ्ग्रेस र एमाले मिलिसकेपछि एक महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पर्यो नि जनताले पाउने सुविधा त जनताले पाउनु पर्यो नि यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभापति महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो मैले त्यतिखेर पनि भनेको थिएँ सभापति महोदय त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ म राजनीति छोडिदिन्छु अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन सभामुख महोदय यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ सङ्कट नेतृत्वमाथि पनि पर्छ सङ्कट मुलुकमाथि पनि पर्छ म व्यवस्थाका निम्ति लडेको हुँ 5.5 वर्ष म जेल बसेको छु पिटाइ खाएको छु तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिनुपर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गर्नुहोला सरकार त भाषण होइन काम गरेर देख्नुपर्छ 5,000 पढ्नेलाई 50,000 1,00,000 बनिदिन्छ जबरजस्ती राखिदिन्छ फाइल तपाईँले नै खोल्नु भएको तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ जनताबाट अनुमोदित हुने आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो यसबाट कसरी मुक्ति हुने यही सदनमा सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ अझ भनौँ सहकारी मात्र बन्धु मात्र नभनौँ स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून् जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ साना व्यक्तिहरू मिलेर यसको यस्तो बदमासी भइरहेको छ सधैँ एनसिएल कहिले 65 खरब तिरेन कहिले 65 अरब तिरेन कहिले विद्युतको पैसा तिरेन कहिले के यो के नाटक हो के नाटक हुँदैछ सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ प्रधानमन्त्रीको अभिव्यक्ति हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ जनतासितबाट पैसा लैजाने चलाउने जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन कुनै न कुनै गडबडी बत्तीको बिल तिर्नको निम्ति झगडा पैसा तिर्नका निम्ति पैसा तिर्नका निम्ति झगडा प्लेनहरू ग्राउन्डेड हुने के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निग्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ 17-18 केमोहरू दिनुपर्छ यदि फार्मेसीबाट दिउँ भने 35,000 10,000 पाइन्छ अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्याउँ भने त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन् बाँसबारी थाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ हाजिरी जमानीमा कोही छुटेका छन् फेरि त्यो पनि केही पनि होइन पूर्वाग्रह उहाँले भनिदिनु होला टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा त्यहाँ पनि खुदा पहाड निक्ला चुहा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला त्यति मात्र होइन सभामुख महोदय विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु हामीलाई कुनै जस पनि चाहिएको छैन आज अरबमा यति बच्चाहरू बन्द भइरहेका छन् तलब प्राप्त गरेका छन् यस्ता समाचारहरू बारम्बार आइरहेका छन् बिहानबाट साँझसम्म सुन्नुपर्छ भने अब पनि 21औं शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने हाम्रा छोरीहरू बेचिने कुनै कानुन छैन कुनै नियम छैन एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नपर्छ भन्ने के छ दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ घरि के आरोप लगाइदिएको छ विवाह गर्ने आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो हामीलाई
विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ. सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ. यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन, यो मुलुक बनाउने बाटोतिर लाग्नु पर्यो. देशैभरिका सडकहरूका यी हालत हेर्दै गर्दा एउटा शब्द प्रयोग गर्नै मन लाग्छ, सडकहरू प्राकृतिक प्रकोपको कारणले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपका कारणले पनि भत्केका छन् पुल र सडकहरू. सम्माननीय सभामुख महोदय, लागत इस्टिमेट अनुसारको काम त्यसको अनुगमन हुँदैन. ठेक्कापट्टा पारिसके पछाडि बुझाउनु पर्ने ती घरहरू जस्ताको तस्तै हुन्जेलसम्म पूर्व पश्चिम राजमार्ग यहाँका पुल मात्रै होइनन्, भौतिक निर्माणसँग सम्बन्धित सबै ठाउँमा भ्रष्टाचारको प्रकोपले हाम्रा भौतिक निर्माणहरू यस्तै नै हुने गर्छन्. भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ. सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणमा म जान चाहेँ, मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा आफ्नो विषय सिद्धियो किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ. माननीय सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ. सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद. संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ. प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्नु खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ. र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु. सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ. मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ, र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला. तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिइनँ. सभामुख महोदय, सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने, दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ. म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ. म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो. मलाई थाहा छ असार 15 खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन, कुनै दिन उहाँहरू बोल्नुहुनेछ मलाई विश्वास छ. सामान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर ममाथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ. हिजो फेरि विषयलाई मोड्ने काम भयो. सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्, मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर. तर जनता किन उर्लन् थियो र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता, सायद त्यही भएर विरोध गरेका होइन होला. त्यसैले मैले भन्दै आएको छु, दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ. हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आयो. ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो. 30 वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो. फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो. जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ, हामी त्यति मात्र भन्न चाहन्छौँ. र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो. मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन, कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय.
त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदला पहाड खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संसार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन् त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र मैले सभामुख मध्ये उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ, विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेकोकरण गरेको र व्यापार व्यवसाय गरेका उसले विषयहरू उठेका छन् र लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु। तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्, त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी थाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ, हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुहा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ, त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनको लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन पूर्वाग्रह साँधेको भनेर जुन भन्न लाग्नुभएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो, मैले टुङ्ग्याएँ सभामुख महोदय, कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरुद्ध आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु, सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनौँ, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्, यति मात्र अवश्य म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकअर्पाको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय, कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन सभामुख महोदय। यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्, आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस्। शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ, दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ, विवाह गर्ने, आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो, हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ, यस्तो किसिमको क्रियाकलाप नहोस्। सम्मान्य सभामुख महोदय, म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने, तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ, काम गर्नुहोस्, हाम्रो शुभकामना। धन्यवाद। विदेशमा बेचिएका युवा युवतीका कुराहरू, उनीहरूले पाएको यातनाका कुराहरू सुनिरहेका छौँ। के विकासको कुरा गर्दा
भौतिक र मानसिक विकास दुवैलाई अधिकतम प्राथमिकता साथ राख्नु पर्दैन। शुभामुख महोदय, घर ढुङ्गा र माटोले मात्रै बनेर हुन्छ, सुरक्षित हुनु पर्दैन। कालो पत्र मात्रै गरेर सडक हुन्छ, साइनबोर्ड राखेर भवनमा त्यो हस्पिटल बन्न सक्छ, धारोको टुटी राखेर त्यो धारोमा पानी आउन सक्छ। सभामुख महोदय, ठुला बिल्डिङ देखाएर विश्वविद्यालय बन्न सक्छ। सभामुख महोदय, अगाडि डाक्टर लेखेर विज्ञ बन्न सकिन्छ र चुनावबाट अनुमोदित भएर नेता बन्ने भए आज हाम्रो देशमा यस्ता गुनासा हुने थिएनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो, साना साना कुरा गरेर काम गरेर जनताले धेरै ठुलो सुविधा प्राप्त गर्न सक्छन्। यो सदनमा मैले देशको आर्थिक लगानी नगरिकन जनताले प्राप्त गर्ने ठुला सुविधाहरू प्राप्त गर्ने कुरा पटकै पटक राखेको छु। तर यो सरकारले वा विगतको सरकारदेखि अहिलेसम्म जनताका निम्ति कुनै कुराहरू निर्णय गर्न सकिएको छैन। त्यसमध्ये आजदेखि सधैँ सदनमा उठ्ने निर्माण, सडक होस्, भवन होस्, जुनसुकै निर्माण कार्य होस्, त्यसको बारेमा धेरै ठुलो छलफल भइरहेको छ। आज पनि यो सदनमा उठेको छ, के सडक बनाउँदा के को अभाव भयो, हाम्रा योजनाहरू फेल भयो कि, योजना बनाउँदा हामी गलत गऱ्यौँ कि, भवन निर्माण गर्दा गलत गऱ्यौँ कि, ठेक्कापट्टा दिँदा गलत गऱ्यौँ कि, हामी रकम दिन सकेनौँ र त्यसको गुण हेरेनौँ, यी चार पाँचवटा कुरा हामी किन छलफल गरेनौँ। अहिले पनि हामीले निर्माण व्यवसायीहरूलाई 20 अरब बिल काटेर पैसा दिनुपर्ने छ। अहिले पनि हामीसित 6 खरबका योजनाहरू बिना रकमका छन्। यो ठुलो समस्या हाम्रो देशमा छ। हाम्रो ब्याङ्कमा पैसा छ, 7 खरबभन्दा बढी पैसा छ ब्याङ्कमा। यदि सरकारले त्यो बिललाई धरौटी मानेर हामीले निर्माण व्यवसायीलाई पैसा दिउँ भने अहिले पनि हाम्रो बजारमा पैसा आउन सक्छ, मुलुकको समृद्धि अगाडि बढ्न सक्छ। सभामुख महोदय, हामीसँग पटक्कै पनि इच्छा शक्ति भएन, हामीसँग पटक्कै पनि विज्ञता भएन, हामीले पटक्कै पनि अरूका कुराहरू सुन्न सकेनौँ। हामी जनताबाट अनुमोदित भयौँ, संसदहरूले कुरा राख्नुहुन्छ, तर हाम्रो प्रजातन्त्र कस्तो भयो भने जनताबाट अनुमोदित हुने, आफ्नो प्राप्त अधिकार सीमित नेतालाई दिने, त्यो नेतालाई अधिकार माग्दाखेरि हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नुपर्ने नेपालको प्रजातन्त्र देखियो। यसबाट कसरी मुक्ति हुने, यसको आधारमा मुलुकको विकास कसरी गर्ने, हामीले सोध्नुपर्ने अवस्था छ। सभामुख महोदय, हामीले 20 अरब पैसा निर्माण व्यवसायको तिर्नु छ भने एउटा उदाहरण दिन चाहन्छु विज्ञहरूलाई। एउटा पर्यटक एउटा होटेलमा आउँछन् र उनले होटेलवालालाई सोध्छन् कि मलाई एउटा कोठा चाहियो। होटेलवालाले भन्छ कोठाको मूल्य 3,000-6,000 हो, तपाईँले धरौट राख्नुपर्छ। उसले 3,000 मूल्य राख्छन्, धरौट राख्छन् र त्यो पैसा लिएर होटेलवाला दुध व्यापारीकामा जान्छ, त्यहाँबाट दुध लिएर आएको हुन्छ, दुध व्यापारीलाई 3,000 दिन्छ। त्यो 3,000 दुध व्यापारीले गाईको दुध ल्याउनेकोमा जान्छ, 3,000 दिन्छ। त्यो गाई व्यापारीले दाना ल्याउनेकोमा जान्छ, त्यो दाना ल्याउनेले चाहिँ नि त्यो 3,000 लिएर तपाईँले होटेलमा उधारो खाएको हुन्छ, होटेलमा जान्छ र कोठावाला भैमा झर्छ र भन्छ कि कोठा मन परेन, मेरो 3,000 देऊ। त्यही 3,000 उसले बुझ्छ। आज अर्थशास्त्रको यो नियम हामीले 34 वर्षसम्म बुझेनौँ नि। अहिले हामीले निर्माण व्यवसायीलाई 1 अरब दिउँ भने सभामुख महोदय 1 महिनामा 38 करोड ट्याक्स आउँछ, 10 महिनामा 1.25 अरब आउँछ, डेढ गुणाले वृद्धि हुन्छ। यो अर्थशास्त्रको नियमलाई हामीले बुझेनौँ, त्यस कारणले हामीले विकास निर्माणका कामहरू ठप्प भए। हामी बोल्ने भयौँ, घर जाँदा पहिरो छ, बाटो बगाएको छ, पिच छैन, सडक बनिरहेको छैन, अस्तव्यस्त छ, त्यस कारण गुणात्मक आधारमा हामीले यसको बारेमा हामी सुधार गर्न सक्छौँ। त्यस कारण म सरकारमा भएका, मन्त्रीमा भएका, प्रधानमन्त्री जस्तो यत्रो इच्छा शक्ति भएका व्यक्तिहरूलाई सभामुखजी मार्फत अनुरोध गर्न चाहन्छु, यो नियमलाई अब हामीले लागू गरौँ। सभामुख महोदय, त्यसरी नै हाम्रो
त्यसरी नै हामीले आज पनि हामीले सुन्यौँ कि यो देशमा के सधैँ हामीले सानाको कुरा सुन्न नपर्ने, टेलिफोनको बिल काटे टेलिफोनको बिल नतिरेर टेलिफोन काटिएकाको कुरा नसुन्ने, विद्युतको तिर्न सक 500 तिर्न नसकेर बिल काटिएका कुराहरू नसुन्ने, एउटा सामान्य औषधि गर्न नसकेर मृत्यु भएकाका कुरा नसुन्ने, अहिले पनि फेरि हामी एनसिएलको कुरामा लाग्ने, हिजो हामी विद्युत प्राधिकरणको कुरा गऱ्यौँ, अहिले तपाईँलाई आरएको तपाईँलाई चारवटा प्लेनहरू ग्राउन्डेड छन्, दिनमा 5 करोड रुपियाँ लस भइरहेको भनेर सुनिराख्नु परेको छ, र अहिले फेरि एनसिएलको त्यो के हो? जहिले पनि के साना व्यक्तिहरू मिलेर यो भ्रष्टाचार भइरहेको छ, साना व्यक्तिहरू मिलेर यसको यस्तो बदमासी भइरहेको छ? सधैँ एनसिएल कहिले 65 खरब तिरेन, कहिले 65 अरब तिरेन, कहिले विद्युतको पैसा तिरेन, कहिले के, यो के नाटक हो, के नाटक हुँदैछ? त्यस कारण यसको सम्बन्धित मन्त्रीहरूले यसको जवाब दिनुपर्छ, सरकारले यसको जवाब दिनुपर्छ, एनसिएलले पैसा तिर्नु पर्दैन, जनतासितबाट पैसा लैजाने चलाउने, जनताबाट पैसा लिइसकेपछि सरकारले लिनु पर्दैन, कुनै न कुनै गडबडी, बत्तीको बिल तिर्नको निम्ति झगडा, पैसा तिर्नका निम्ति झगडा, प्लेनहरू ग्राउन्डेड हुने, के यो मुलुकपट्टि कसैलाई चिन्ता छैन? सरकार के का निम्ति, प्रजातन्त्र के का निम्ति, केही सीमित व्यक्तिहरूलाई भ्रमणलुट गर्नका निम्ति यो प्रश्न उठेको छ। आदरणीय सभामुखजी मार्फत यसको जवाब सरकारले तुरुन्त दिनुपर्छ, यसको रुलिङ पनि गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। सभामुख महोदय, हामीले सामान्य कुरा जसलाई सरकारलाई आर्थिक भार पर्दैन, मैले बारम्बार भने यो सदनमा एउटा भीर हस्पिटलमा, एउटा टिचिङ हस्पिटलमा, एउटा क्यान्सर हस्पिटलमा हामीले फार्मेसीबाट औषधि दिउँ त, चितवन क्यान्सर हस्पिटलमा एउटा क्यान्सर भएको व्यक्तिलाई 35,000 रुपियाँ एउटा केमो दिन लाग्छ, 17-18 केमोहरू दिनुपर्छ, यदि फार्मेसीबाट दिउँ भने 35,000को 10,000मा पाइन्छ। अहिले पनि वीर हस्पिटल र टिचिङ हस्पिटलमा औषधि ल्याउँ भने भए त्यो लेखेको बिलभन्दा 60%ले जनताले औषधि उपचार कम पैसामा पाउँछन्, त्यति गर्दा पनि 40% नाफा हस्पिटललाई हुन्छ। सभामुख महोदय, यो घरिमा म सदन मार्फत सभामुख मार्फत मैले यो कुरा राखिरहेको छु, कसैलाई मतलब छैन, गरिब मरुस् कि फालुस् कि जस्तो सुकै अवस्था होस्, हामीले पैसा नलाग्ने कुरा किन नगर्ने, किन निर्णय नगर्ने, यो प्रश्न मैले यहाँ राख्न चाहन्छु। त्यसकारण औषधि खरिद गर्ने कुरालाई जी टु जी मार्फत गर्ने कि फार्मेसीलाई दिने कि यसको निर्णय होस्, यो कुरा मैले यहाँ राख्न चाहन्छु। इम्प्लान्ट, सभामुख महोदय, मानिसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हिप ट्रान्सप्लान्ट गर्नुपर्छ, पैसा हुने मान्छेले त बाहिर गएर गर्ला, तर त्यो प्लानको मूल्य नै छैन, 5,000 पर्नेलाई 50,000 1,00,000 बनिदिन्छ, जबरजस्ती राखिदिन्छ, त्यस कारण इम्प्लान्टको मूल्य फिक्स होस्। सभामुख महोदय, यो मैले आज यो गरिमामय सदन मार्फत राख्न चाहन्छु, जसले गरिबले प्राप्त गर्न सक्छ, बिरामीले प्राप्त गर्न सक्छ, पैसा लाग्दैन, यसले एउटा निर्णय मात्रै गर्दै हुन्छ, यस्ता काम किन नगर्ने, यो प्रश्न मैले राख्न चाहन्छु। सभामुख महोदय, आज यहाँ एक दिन अगाडि एउटा माननीयजीले कुरा उठाउनु, वीर हस्पिटलमा या मारे मेसिनको बारेमा कुरा उठाउनु, यस्ता तमाम मेसिनहरू नेपालको निम्ति आवश्यक छ, चाहे किडनीको लागि होला, चाहे क्यान्सरको लागि होला, चाहे जुनसुकै बिच बिरामीको लागि होला, मेसिनहरू ल्याउन सकिन्छ, ती मेसिनहरू कति पर्छ, सस्तोमा प्राप्त गर्नुहुन्छ, तर लडाइँ यही एनसिएलको जस्तो छ, लडाइँ विद्युत प्राधिकरण जस्तो छ, लेन्सिल 4 प्लेन ग्राउन्डेड भए जस्तो ग्राउन्डेड भएको छ मेसिनहरू, यसको बारेमा सरकारले चासो दिन पर्दैन, न बजेट लगानी गर्नुपर्छ, न केही गर्नुपर्छ, निगरानी मात्रै गऱ्यो भने अहिले नेपालमा हामीले सुरक्षित स्वास्थ्य उपचार जनतालाई दिन सक्नु नि, के हो यो, काङ्ग्रेस र एमाले मिलियो छ अरे, त्यही सुनिन्छ, मन्त्री बनिरहे भनेर सुनिन्छ, मैले आलोचना गरेको होइन, धेरै राम्रा छन्, तर काङ्ग्रेस र एमाले मिलिसकेपछि 1 महिनाभित्र पैसा नलाग्ने निर्णय त सबै गर्नु पऱ्यो नि, जनताले पाउने सुविधा त जनताले पाउनु पऱ्यो नि, यो कुरा मैले यो गरिमामय सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा आज बिहानदेखि साँझसम्म यति छोरी बेचिए, यति छोराहरू बेचिए, आज अरे अरबमा यति बच्चाहरू बन्धक भइरहेका छन्,
तर प्राप्त गरेका छन्। यस्ता समाचारहरू बारम्बार आइरहेका छन्। बिहानबाट साँझसम्म सुन्न पर्छ भने अब पनि 21 औं शताब्दीमा पनि हाम्रा बच्चाहरू युवाहरू बेचिने, हाम्रा छोरीहरू बेचिने, कुनै कानुन छैन, कुनै नियम छैन। एयरपोर्टमा हामीले कुनै यसको निगरानी गर्न सक्दैनौँ भने यो सुरक्षा निकाय जनताले ट्याक्स तिरेर पाल्नपर्छ भन्ने के छ? यसको बारेमा पनि छलफल हुनुपर्छ। हाम्रो गरिमामय सदनमा छलफल हुनपर्ने धेरै विषयहरू छन् सभामुख हुँदै, अब छलफल नगरिकन हुँदैन। मेन मुद्दामा छलफल गर्न पऱ्यो। कति दिन सरकार बनेको छ भनेको छ, सरकार बनाएको छ भनेको छ, सन्तुष्ट गरेको छ, मन्त्री बन्छ कि बन्दैन भनेको छ, यसरी हेरेर यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक बनाउने बाटोतिर लाग्नु पऱ्यो। होइन भने मैले पहिले पनि भनेको छु सभामुख महोदय, मेरो जीवनका 2-3 निष्कर्ष मैले भनेको छु। म त अडियो युगमा हुर्केको हुँ। मैले रेडियो देख्दाखेरि के मान्छे यहाँ कसरी बोल्यो होला, यसलाई भोक लाग्यो कि भनेर मकै भुटेको मकै हामीले रेडियोलाई दिने गर्थ्यौँ। तर अहिले त्यो युगबाट पार भएर हामी भिजुअल युगमा आएका छौँ। सरकार त भाषण होइन, काम गरेर देख्नुपर्छ। यति कुरा मैले यो सदन मार्फत राख्न चाहन्छु। सभामुख महोदय, यही तरिकाले सरकार जान्छ भने सङ्कट व्यवस्थामाथि पनि पर्छ, सङ्कट नेतृत्वमाथि पनि पर्छ, सङ्कट मुलुकमाथि पनि पर्छ। त्यस कारणले सरकार होइन, अब काम गरेर देखाउनुपर्छ। म व्यवस्थाका निम्ति लडेको हुँ। 5.5 वर्ष म जेल बसेको छु, पिटाइ खाएको छु, तर नेतृत्वको इच्छा शक्ति नहुँदा हामी काम गरौँ भन्दा पनि हामीले जवाब दिनुपर्ने यो भारी अब हामी बोक्न सक्दैनौँ। धन्यवाद। जय नेपाल।